और इस समय की एक बहुत बड़ी खबर यह है कि नेपाल में भारत के प्राइवेट न्यूज चैनल्स का प्रसारण रोक दिया गया है। इस पर नेपाल का कोई सरकारी आदेश तो नहीं आया है, लेकिन आज शाम से नेपाल के केबल ऑपरेटर्स ने अपने नेटवर्क्स में भारत के प्राइवेट न्यूज चैनल्स के लिए अपने सिग्नल्स बंद कर दिए हैं। यानी इसका मतलब यह है कि अब पूरे नेपाल में भारत के न्यूज चैनल्स दिखाए नहीं जाएंगे और वहां पर सिर्फ दूरदर्शन वहां पर आ सकता है भारत की तरफ से। और कहा यह जा रहा है कि भारत के प्राइवेट न्यूज चैनल्स में अपने खिलाफ खबरें प्रधानमंत्री केपी शर्मा ओली को पसंद नहीं आई और इसी गुस्से में उन्होंने ये कदम उठाया है। जैसा हम आपको पहले भी कहते रहे हैं, आजकल नेपाल चीन के कहने पर चल रहा है। आजकल नेपाल चीन के इन्फ्लुएंस में है और नेपाल के सारे फैसले अब नेपाल नहीं बल्कि चीन कर रहा है। और ये आइडिया जरूर चीन ने ही नेपाल को दिया होगा कि सबसे पहले भारत के न्यूज चैनल्स को बंद करो, क्योंकि भारत के न्यूज चैनल्स नेपाल की बदनामी पूरी दुनिया में कर रहे हैं। लेकिन नेपाल इसे बदनामी कहता है, हम ये कहते हैं कि हम पूरी दुनिया के सामने नेपाल की पोल खोल रहे थे। और नेपाल भी अब चीन का एक छोटा सा राज्य जैसा आपको दिखने लगेगा। और नेपाल को देखिए कि नेपाल हमारे देश के न्यूज चैनल से ही डर गया, नेपाल हमारे देश के पत्रकारों से डर गया, नेपाल हमारे देश के एंकर से डर गया, हमारे प्रोग्राम से डर गया और हमारे न्यूज चैनल से डर गया। तो तथा अभिवादन राख्छु। केही भारतीय संचार माध्यमहरूको लाजमर्दो चर्तीकला देखेर लाज पनि लजाएको छ। पत्रकारिता यति घटिया हुन्छ भन्ने कहिले कसैले सोचेको सम्म पनि थिएन होला। संसारमा कुनै पनि देशमा यस्तो स्तरहीन र घिनलाग्दो पत्रकारिता सायद छैन। यदि यस्तो स्तरहीन घटिया निर्लज्ज जर्नलिज्म कहीँ बाँकी छ भने त्यो भारतमा मात्रै बाँकी छ। सत्ताको दलाली गर्ने, शक्तिको पूजा गर्ने एउटा हद हुन्छ, तर भारतीय न्यूज च्यानलहरूले त्यो सब हद पार गरेका छन्। गिर्नुको पनि एउटा सीमा हुन्छ। हाम्रा प्रधानमन्त्रीको कामप्रति, कार्यशैलीप्रति हाम्रा कैयौं असन्तुष्टिहरू छन्। आलोचना गर्नुपर्ने एक होइन अनेक कारणहरू छन्, तर त्यो हाम्रो घरभित्रको कुरा हो। हामी आफ्नो समस्या समाधान गर्न सक्षम छौं। यो देशका जनताले भोट हालेर पठाएकालाई ठिक पार्ने काम हाम्रो हो, हामी गर्छौं। तर हु द हेल आर यु टु इन्टरफेयर? भारतको एक एक मिडियालाई उसकै जस्तो घटिया स्तरमा जवाफ दिन सकिन्छ, तर हाम्रो स्तर त्यो होइन। त्यसैले अझै पनि केही भद्रता कायम राख्दै टिप्पणी गर्न चाहन्छु। बलपूर्वक अर्काको जमिन हडप्ने नीच विस्तारवादी देश होइन नेपाल। वार्ताबाट पटक पटक भाग्ने भगौडा देश होइन नेपाल। विज्ञहरूले तयार पालेको ईपीजी प्रतिवेदन समेत बुझ्न सक्ने आँट र साहस नभएको कायर देश होइन नेपाल। हुन त केही मिडियाहरू बहुलाउँदैमा हामी आत्तिनु पर्ने त होइन, तर सरकारले पालेका पाल्तुहरूको भनाइ नै बीजेपी सरकारको आधिकारिक धारणा त होइन भन्ने आशंका चाहिँ उब्जिएको छ। म यसै कार्यक्रम मार्फत नेपाल स्थित भारतीय दूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। महामहिम भारतीय राजदूत ज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। महामहिम राजदूत श्री विनय मोहन क्वात्रा, तपाईको मुलुकको स्तर नै त्यही हो भने ठिक छ, चुपचाप नै बस्नु होला। नत्र भारतीय सत्तारूढ पार्टीको दाना पानी खाएका गोदी मिडियाहरूलाई टेलिभिजनमा आएर बान्ता नगर्न भनिदिनु होला। यो घृणा गर्न पनि लायक नहुने स्तरहीन प्रस्तुति हेर्नुभयो महामहिमज्यूले? यस्ता प्रस्तुतिहरू तपाई राजदूत भएर बसेको यस देशको प्रधानमन्त्रीलाई यस्तो लज्जास्पद र हदैसम्म गिरेको रिपोर्टिङ सपरिवार बसेर तपाई हेर्न सक्नुहुन्छ? हाम्रा प्रधानमन्त्रीसँग हामी लडौला, झगडा गरौला, राख्नु परे राखौला, फाल्न परे फालौला, तर यस्तो घटिया अभिव्यक्ति दिन मिल्छ, त्यो पनि टेलिभिजनबाट? एउटा पाको उमेरको बासमानका व्यक्ति जो एक देशका प्रधानमन्त्री जस्तो सम्मानित पदमा छन्, तिनलाई एक महिला राजदूतसँग जोडेर यतिसम्म घटिया अभिव्यक्ति दिँदा तपाई लैन चौरमा चुपचाप बस्न मिल्दैन महामहिम। यो राष्ट्रमा, यो देशमा परराष्ट्र मन्त्रालयमा कोही जिउँदै छ भने यस्तो घनघोर आपत्तिजनक मिडिया सामग्रीको घनघोर भत्सना गर्नु पर्यो, कारबाही गर्नु पर्यो। होइन कोही जिउँदो छैन भने भन्नुहोस्, तपाईहरुका नाममा एक छाक नुन कहिले बारौं। जुन देशको सीमाको रक्षा नेपालका वीर गोर्खाली सैनिकहरूले गरिरहेका छन्, तीनै वीरहरूको देशको सिमाना मिच्ने मौका पायो कि थिच्ने? यो कुरा हजम भएन महामहिमज्यू। भारतीय सीमामा खटिनु भएका हे वीर गोर्खाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरू,
अब त कान ठाडो पार्नु पर्ने हुन सक्छ। नेपाल तपाईकी आमा हुन्, भारत तपाईको जागिर हो। जागिर जैरे भन्दा आमा कति ठुली हुन्, कति आमाका अगाडि कोही केही पनि ठुलो हुन सक्दैन। राइफल समातेर भारतीय सीमाको रक्षा गरिरहँदा अब दिमागमा एउटा कुरा राख्न पर्ने देखियो कि यता घरको अवस्था कस्तो छ। अब घरमा सन्चो बिसन्चो सोध्न फोन गर्दा यो पनि सोध्नु होला, सिरानमाथि राखेको सिरुपाते खुकुरीमा खिया लाग्यो कि उस्तै छ। यो आवेग उत्तेजना होइन, टाइममै होसियारी अपनाउन बजाइएको अलार्म हो। बल्ल बुझ्दैछु पाकिस्तानमाथि भारतीय मिडियाले कतिसम्मको अत्याचार गरेको रहेछ भनेर। दिनदिनै भ्रमको खेती गरेर पाकिस्तानलाई आतंकवादी नै आतंकवादीको देश बनाउन लागि परेकाहरूको नाटक यस्तै रहेछ। 1 वर्षसम्म यसै गरी ननस्टप नेपालका बारेमा भ्रम छर्न थाले भारतीय मिडियाले भने हामीलाई माग्ने थाङ्ने देश हो, चाइनाको पपेट हो भनेर स्थापित गरिदिन्छन् यिनीहरूले। त्यसैले आजै यसको प्रतिवाद हर ठाउँबाट गर्नै पर्छ। कश्मीरमा कति मानिस, अनाहक मानिसको ज्यान गएको छ, ससाना बालबालिकाहरू कति टुहुरा भएका छन्, महिलाहरू विधवा भएका छन्। अस्थिरताले जीवन कति कष्टकर भएको छ र उल्टो पाकिस्तानका विरुद्ध कस्तो घटिया विष उकल्छ भारतीय मिडिया। टिभीमा देखाउन इस्यु पाएन कि पाकिस्तानलाई गाली गरेर टिआरपी बटुल्ने घटिया खेलमा अब भारत नेपाललाई पनि समावेश गर्न खोजिरहेको छ। यसको विरुद्ध हर एकले प्रतिवाद गर्नै पर्छ। भारतीय मिडियाले नेपालको दुष्प्रचार गरिरहने र भारतीय दूतावास यहाँ चुपचाप बसिरहने हो भने नेपाली जनताले लैनचौर खाली गराउनु पर्छ। आफ्नो देशको बेइज्जती आफ्नो घरको टेलिभिजन स्क्रिनमा, त्यो पनि आफूले पैसा तिरेर दिनदिनै हेर्न सक्ने लाचार जनता होइनन् नेपाली जनता। यो देशका विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर्सहरूलाई चाहिँ सलाम। आजबाट उनीहरूले दूरदर्शन बाहेकका सबै भारतीय न्युज च्यानल नेपालमा प्रसारण बन्द गरिदिएका छन् र यो देशको सञ्चार मन्त्रालयमा पनि कोही जिउँदो मानिस छ भने भारतीय टिभी च्यानलको प्रसारण सदाका लागि रोकोस्, छैन भने जिउँदो कोही भने अर्को एक छाक नुन बार्न कहिले तयार हुने हो बताइदिनु होला। भारतले टिकटक लगायतका धेरै चाइनिज मोबाइल एप बन्द गर्यो, प्रतिबन्ध लगायो कि हामी आफैलाई गाली गर्ने 2 कौडीका बिकाउ भारतीय न्युज च्यानल सधैँका लागि बन्द गर्न सक्दैनौँ। आफ्नो देशको विरुद्ध छिनछिनमा भ्रम छर्ने, आफ्ना प्रधानमन्त्रीको मान मर्दन गर्ने, यो देशको सरकार ढाल्छु भनेर दिल्लीमा बसेर औला उठाउने सिल्लीहरूको च्यानल पनि सधैँका लागि बाइकट गर्न सक्दैनौँ भने अलि ठुलो मास्क बनाऊ, नाक मुख मात्र होइन पुरै अनुहार ढाकेर हिँडौँ। देशको बेइज्जती पनि पैसा तिरी तिरी हेर्ने